हेलो गाइज वेलकम टू एनदर भिडियो। आजको यस भिडियोमा म तपाईहरुलाई Django अथेन्टिकेसनको बारेमा कुरा गर्न गइरहेको छु र Django अथेन्टिकेसनको एज अ बिगिनर Django अथेन्टिकेसनको कन्सेप्ट बुझ्नलाई धेरै गाह्रो हुन्छ किनभने Django अथेन्टिकेसनको हामीले डकुमेन्टेसनमा गएर हेर्यौं भने पनि त्यति क्लियर कन्सेप्ट हुँदैन र अरु आर्टिकलहरुमा पनि चाहिँ के हुन्छ भने कतिपय आर्टिकलहरुमा मैले इनिशियल फेजमा चाहिँ Django अथेन्टिकेसनको कन्सेप्ट बुझ्नलाई चाहिँ धेरै स्ट्रगल गरेको थिएँ। त्यो भएर म चाहिँ बेसिक लेभलमा बिगिनर लेभलबाट चाहिँ एज अ सिम्पलेस्ट वेमा चाहिँ Django अथेन्टिकेसनलाई हामीले कसरी बुझ्न सक्छौं भन्ने कुरा म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। Django अथेन्टिकेसन भन्नुको मिनिङ के त भन्दा युजर क्रिएसनको कुरा, युजर साइन अप साइन इनको कुराहरु, लगआउट र पेज रेस्ट्रिक्सनको कुराहरु र फर्दर चाहिँ Django अथेन्टिकेसन भित्र के होला त भन्दाखेरि रोल बेस्ड अथेन्टिकेसन र ग्रुप बेस्ड अथेन्टिकेसनहरु कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई यो इन्टायर भिडियोमा सिकाउने छु। र यो पार्टिकुलर मैले Django अथेन्टिकेसनको तीनवटा पार्ट बनाउने छु र फर्स्ट पार्टमा चाहिँ युजर क्रिएसन कसरी गर्न सकिन्छ, डिफरेन्ट मेकानिजमको युज गरेर चाहिँ Django को बिल्ट इन मेकानिजम र आफूले चाहिँ कस्टम फंक्सनालिटीको युज गरेर चाहिँ Django युजर कसरी क्रिएट गर्न सकिन्छ र सेकेन्डमा चाहिँ म तपाईहरुलाई Django को लगइन फंक्सनालिटी कसरी र पेज रेस्ट्रिक्सनको कुराहरु छ त्यो कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ र त्यसमा चाहिँ रोल बेस्ड अथेन्टिकेसनहरु इजिली हामीले कसरी इम्प्लिमेन्ट गर्न सक्छौं र त्यसमा चाहिँ फर्दर हामीले चाहिँ कस्टम चाहिँ हाम्रो युजरको प्रोफाइल कसरी बनाउन सक्छौं भन्ने कुरा मैले लास्ट पार्टमा तपाईहरुलाई सिकाउने छु। यदि तपाईहरुले डाइरेक्टली यो भिडियो हेर्नु भएको छ भने यो चाहिँ प्रिभियस भिडियोहरुको कन्टिन्युएसन हुनेछ। यदि मेरो च्यानलको प्लेलिस्टमा गएर तपाईहरुले भिडियोहरु हेर्न सक्नुहुन्छ। यहाँ डिफरेन्ट प्रोजेक्टहरु पनि मैले गरेको छु र त्यो प्रोजेक्ट मध्येकै एउटा प्रोजेक्ट चाहिँ यो जुन क्राउड एप्लिकेसन हो र यदि बेसिक कन्सेप्टहरु तपाईलाई थाहा छ भने डाइरेक्टली तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामीले Django अथेन्टिकेसन र आजको कन्सेप्टको कुरा गरौँ र Django अथेन्टिकेसन बुझ्नु भन्दा पहिला फर्स्ट अफ अल चाहिँ म तपाईहरुलाई के कुरा रिमाइन्ड गर्न चाहन्छु भने Django मा नर्मली हामीले चाहिँ कसरी काम गर्छौं त भन्दाखेरि Django को डिफरेन्ट एपहरु बनाउँछौं र त्यो एप भित्र चाहिँ प्रोजेक्ट भित्र चाहिँ डिफरेन्ट एपहरु हुन्छ र जस्तो मानौं सपोज मैले युजर क्रिएट गर्नु पर्यो भने त्यस्तो कन्डिसनमा हामीलाई दुईटा कुराको नेसेसरी हुन्छ। एउटा भनेको डेटाबेस र अर्को भनेको चाहिँ हामीलाई त्यसको लजिक र अर्को चाहिँ के होला भने हामीलाई टेम्प्लेटको जरुरत पर्ला र Django अथेन्टिकेसन स्पेसिफिक Django अथेन्टिकेसनको कुरा गर्दाखेरि चाहिँ हामीले एक्स्ट्रा मोडेल चाहिँ बनाइराख्नु पर्दैन। Django ले बाइ डिफल्ट हामीलाई चाहिँ अथ भन्ने एउटा एप क्रिएट गर्छ। जस्तो हामीले पाइथन manage.py स्टार्ट एप गरेर जुन इम्प्लोइको रेकर्ड राख्नलाई एउटा इम्प्लोइ एप बनायौं त्यस्तै गरेर Django को अथेन्टिकेसनको रेकर्ड राख्नलाई चाहिँ बाइ डिफल्ट Django ले चाहिँ एउटा हामीलाई एप प्रोवाइड गर्छ र त्यो एप भनेको चाहिँ जस्तो इन्स्टल एप भित्र गएर हामीले हेर्यौं भनेपछि चाहिँ Django.contrib.auth भन्ने एप छ र युजर Django.contrib.content टाइप छ, सेसन छ र अर्को चाहिँ सेसनको कुराहरु छ। यो कुराहरु चाहिँ यो कन्टेन्ट टाइप र सेसनको कुराहरु चाहिँ अलिकति यो अथेन्टिकेसन भन्दा फरकको कुरा हो। सेसनको कुराहरु जुन कन्टेन्ट टाइपले चाहिँ हाम्रो अथेन्टिकेसन प्रोवाइड गर्छ जस्तो रोल बेस्ड अथेन्टिकेसन हो त्यस्तो कन्डिसनमा चाहिँ हामीले कन्टेन्ट टाइपको युज हुन्छ भने जस्तो जेनेरिक फोरेन कीको कन्सेप्ट त्यस्तो कन्डिसनमा चाहिँ कन्टेन्ट टाइपको कुरा जुन युज आउँछ भने जस्तो सेसनको कुराहरु चाहिँ हामीले सेसनको फंक्सनालिटी एड गर्नु पर्यो भने त्यस्तो कन्डिसनमा पनि Django ले डिफरेन्ट एउटा सेसनको फंक्सन जुन बाइ डिफल्ट ले चाहिँ प्रोवाइड गर्छ। जस्तो फर एक्जाम्पल हामीले चाहिँ एउटा यस्तो टाइपको वेबसाइट बनाउनु छ कस्तो त भन्दाखेरि जस्तो पार्टिकुलर एउटा पोस्टहरु चाहिँ पोस्ट गर्ने त्यो पार्टिकुलर पोस्टमा चाहिँ कति भिजिटर आयो, कति भ्युज गर्यो, कति भ्युज आयो भन्ने त्यो टाइपको तपाईहरुले फंक्सनालिटी चाहिँ इम्प्लिमेन्ट गर्नु छ भने त्यस्तो कन्डिसनमा तपाईहरुले Django सेसनको युज गरेर चाहिँ फंक्सनालिटी युज गर्न सक्नुहुन्छ र Django सेसनको चाहिँ डिफरेन्ट जस्तो मक टेस्टिङ साइटहरु हो, अनलाइन एक्जामिनेसन साइटहरु त्यस्तो कन्डिसनमा चाहिँ युजरको सेसनको फंक्सनालिटीहरु तपाईलाई चाहियो भने त्यसको लागि पनि Django ले बाइ डिफल्ट contrib.sessionको कुरा चाहिँ प्रोवाइड गर्छ र यो सेसनको कुराहरु हामी नेक्स्ट कुनै भिडियोमा गरौँला। अहिलेको लागि चाहिँ हामीले के बुझौं भने Django contrib.auth र यो auth भित्र चाहिँ जसरी हामीले एउटा एप बनाएर मोडेल बनाउँछौं र त्यो मोडेल भित्र चाहिँ हामीले डेटाबेस डिजाइन गर्छौं भने र त्यो जुन contrib.auth भन्ने मोडेल भित्र चाहिँ एउटा डिफरेन्ट युजर जुन यो भित्र चाहिँ डिफरेन्ट मोडेलहरु चाहिँ Django ले नै प्रोवाइड गरेको हुन्छ र यसको हामीले सोर्स कोडमा तपाईहरुलाई फर्स्टमा यसको सोर्स कोड देखाउँछु त्यसपछि मैले बेटर एक्सप्लेनेसन त्यसपछि चाहिँ तपाईहरुलाई बुझ्नलाई चाहिँ यसको एक्सप्लेनेसन बुझ्नलाई चाहिँ सजिलो हुन्छ र त्यसको लागि Django सोर्स कोड भनेर मैले गुगलमा सर्च गरे भनेपछि चाहिँ टपमा तपाईको Django अथेन्टिकेसन एपको चाहिँ तपाईले सोर्स कोड हेर्न सक्नुहुन्छ। जस्तो मैले यसको मैले models.py भित्र गएर हेरे भनेपछि चाहिँ यो भित्र चाहिँ एउटा युजर भन्ने मोडेल चाहिँ डिफाइन हुन्छ। युजर अब्स्ट्र्याक्ट बेस युजर भन्ने मोडेल चाहिँ यो भित्र डिफाइन हुन्छ। ल मैले यहाँ गएर सर्च गरे भने
युजर भन्ने मोडेल चाहिँ हाम्रो डिफाइन हुन्छ र यो युजर भन्ने मोडेल चाहिँ जुन अर्को एउटा इन्टरफेस छ अब्स्ट्र्याक्ट बेस युजर भन्ने त्यो जुन अब्स्ट्र्याक्ट बेस युजर भन्ने जुन अब्स्ट्र्याक्ट बेस युजर भन्नेबाट चाहिँ यो चाहिँ के छ भने इनहेरिट छ र अब्स्ट्र्याक्ट बेस युजरलाई पार्टिकुलर हामीले गऱ्यौँ भनेपछि चाहिँ हेऱ्यौँ भने अब्स्ट्र्याक्ट बेस युजर भन्ने चाहिँ कहाँबाट इम्पोर्ट छ त भन्दाखेरि जुन models.py को चाहिँ अब्स्ट्र्याक्ट बेस युजर चाहिँ हाम्रो जुन बेस युजर्सबाट चाहिँ इम्पोर्ट छ र यो बेस युजरभित्र यसको इम्प्लिमेन्टेसन कोड मैले गएर हेरेँ भने योभित्र डिफ्रेन्ट फिल्डहरू छ जसरी हामीले models.modelबाट इनहेरिट गरेर मोडेल बनाउँछौँ त्यसरी अब्स्ट्र्याक्ट बेस युजरभित्र चाहिँ डिफ्रेन्ट फिल्डहरू छ पासवर्ड लास्ट लगइन इज एक्टिभ र सरी अब्स्ट्र्याक्ट बेस युजर मोडेल चाहिँ हाम्रो एकैछिन यसमा फर्स्ट नेम र लास्ट नेम पनि हुनुपर्छ युजरमा गएर मैले हेरेँ भने यसको युजर गएर हेरेँ भने मैले अब्स्ट्र्याक्ट युजरबाट चाहिँ अब्स्ट्र्याक्ट युजरबाट इनहेरिट छ अब्स्ट्र्याक्ट बेस युजरबाट नभइकन अब्स्ट्र्याक्ट युजरबाट इनहेरिट छ र यो अब्स्ट्र्याक्ट युजरको चाहिँ मैले इम्प्लिमेन्टेसन कोड हेरेँ भने अब्स्ट्र्याक्ट युजर फेरि चाहिँ के छ भने अब्स्ट्र्याक्ट बेस युजरबाट इनहेरिट छ जुन अब्स्ट्र्याक्ट बेस युजरबाट जुन लास्ट लगइनको फङ्सनालिटीहरू छ यसको फिल्डहरू मैले गएर हेरेँ भने फर्स्ट नेम लास्ट नेम इमेल इज एक्टिभ र यिनी फिल्डहरू चाहिँ अब्स्ट्र्याक्ट युजर भन्ने भित्र छ र यो जुन युजर मोडेललाई मैले इम्पोर्ट गरेर चाहिँ django.contrib.योबाट इम्पोर्ट गरेर चाहिँ मैले के गर्न सक्छु भने जुन यो फिल्डहरू छ यो फिल्डहरू युज गर्न सक्छु लेटर अन हामीले चाहिँ ठुलो प्रोजेक्टमा काम गर्दाखेरि यसको फर्दर फङ्सनालिटीहरू हामीलाई चाहियो भने जस्तो फिल्डहरू युजरको फिल्डहरू चाहिँ फोन नम्बरहरू लाइक युजर टाइपहरू त्यो फिल्डहरू हामीले राख्नु पऱ्यो भने जुन इमेजहरू राख्नु पऱ्यो भने यो युजरलाई चाहिँ यो युजरसँग हामीले रिलेसन लगाएर अथवा जुन यो युजरलाई चाहिँ फर्दर एक्सटेन्ड गरेर चाहिँ हामीले यो मोडेललाई चाहिँ प्रोपरली युज गर्न सक्छौँ राइट र अब यति जुन यो युजरलाई चाहिँ हामीले युज गर्न सक्छौँ अब यति कन्सेप्ट बुझिसक्यौँ भने अब हामीले बुझ्न सक्छौँ कि युजर भन्ने मोडल जब हामीले पाइथन म्यानेज.py माइग्रेट गर्छौँ माइग्रेट गर्दाखेरि जस्तो मैले यहाँ हेरेँ भने जस्तो एसक्युएलाइट ब्राउजरलाई मैले गएर तपाईँहरूलाई देखाएँ भने एसक्युएलाइट ब्राउजरमा त्यो डेटाबेस जुन त्यो एसक्युएलाइट डेटाबेस छ त्यो डेटाबेसलाई चाहिँ मैले गएर हेरेँ भने यो हेऱ्यो भने यहाँ चाहिँ अथ युजर भन्ने मोडेल छ यो अथ युजर भन्ने जति बेला मैले माइग्रेट गर्छु माइग्रेट गर्दाखेरि अथ ग्रुपहरू पर्मिसनहरू जुन ग्रुप बेस्ड पर्मिसनको कुराहरू अथेन्टिकेसनको कुराहरू आउँछ र त्यो कुराहरू हामी पछि नेक्स्ट भिडियोमा गरौँला जुन कन्टेन्ट टाइप भित्र छ अहिलेको लागि हामीले के बुझौँ भने अथ युजर भन्ने मोडेल चाहिँ अथेन्टिकेसनभित्रको युजर भन्ने मोडेल चाहिँ अथ _युजर भन्ने मोडेल चाहिँ माइग्रेट गऱ्यौँ भने त्यो माइग्रेसन भएर चाहिँ हाम्रो डेटाबेसभित्र आएको हुन्छ र यो मोडेललाई चाहिँ हामीले युज गर्न सक्छौँ डेटाबेसभित्र मोडेल चाहिँ अलरेडी बनिसकेको हुन्छ राइट र यति गऱ्यौँ भने अब चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि अब यो मोडेललाई युज गरेर चाहिँ हामीले युजर क्रिएट गर्न सक्छौँ र युजर क्रिएट गर्नको लागि फर्स्ट स्टेप चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि मैले अहिलेको लागि कटाएँ र फर्स्ट स्टेप चाहिँ मैले के गर्छु भने यहाँ एउटा नेभिगेसन मेनु बनाउँछु युजर क्रिएसनको लागि र एउटा लिङ्क बनाउँछु त्यो लिङ्कमा क्लिक गरिसकेपछि युजर क्रिएट हुन्छ त्यसको लागि चाहिँ मैले सिम्पल के गर्छु भने बुटस्ट्र्याप नेभिगेसन बार सर्च गर्छु र यहाँ चाहिँ यसको नेभिगेसन कलरलाई चाहिँ मैले स्टाइलिङ गर्छु यसको नेभिगेसन कलरलाई चाहिँ मैले यहाँ गएर हेरेँ भने जस्तो यसको म base.html भित्र गएर हेरेँ भने base.html न्यापबार लाइट छ न्यापबार लाइटको सट्टा चाहिँ मैले यहाँ डार्क बनाउँछु र ब्याकग्राउन्ड पनि मैले डार्क दिन्छु डार्क दिएर मैले जब यहाँ रिफ्रेस गरेँ भनेपछि के हुन्छ भने यो चाहिँ डार्क हुन्छ यसको चाहिँ मार्जिन बटमबाट मैले अलिकति मार्जिन दिन्छु त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ रेस्पोन्सिभ मार्जिन दिनको लागि बुटस्ट्र्यापको रेस्पोन्सिभ मार्जिन क्लासहरू युज गर्न सक्नुहुन्छ बुटस्ट्र्यापको मार्जिन बटम चाहिँ मैले 4 दिएँ अब मैले यसलाई रिफ्रेस गरेँ भनेपछि चाहिँ मैले चाहिँ मार्जिन बटम खोजेँ भने यसमा चाहिँ बटमबाट चाहिँ मार्जिन अब म यहाँ चाहिँ लगइन लगआउटको लागि चाहिँ एउटा ड्रपडाउन मेनु राख्छु र ड्रपडाउन मेनु राख्नलाई मैले न्यापबार कम्पोनेन्टमा गएर चाहिँ नर्मली यसको जुन ड्रपडाउन छ त्यो ड्रपडाउनलाई चाहिँ मैले कपी गर्छु कपी गरेर यहाँ गएर पनि तपाईँहरूले डाइरेक्ट कपी गर्न सक्नुहुन्छ अथवा तपाईँहरूलाई बुटस्ट्र्याप आउँछ भने तपाईँहरूले यहाँबाट कपी गर्न सक्नुहुन्छ अनेस्टली मलाई बुटस्ट्र्याप आउँदैन त्यो भएर म चाहिँ यहाँबाट कपी गर्छु बुटस्ट्र्याप मलाई त्यति आउँदैन जति मलाई ब्याकिन आउँछ त्यति मलाई फ्रन्टिन आउँदैन र मैले यसलाई रिफ्रेस गरेँ भनेपछि चाहिँ यो चाहिँ योभित्र चाहिँ डिस्प्ले भयो तर यसको प्रोपर स्टाइलिङ आएन यसको लागि चाहिँ म के गर्छु भने जुन यसको युएलको जुन क्लास छ न्याप भन्ने क्लास त्यसलाई चाहिँ मैले कपी गरेर यो युएलभित्र चाहिँ मैले राखिदिन्छु र अर्को एउटा युएलभित्र राखिदिन्छु र त्यसलाई मैले
उयो गऱ्यो भने यसको चाहिँ ड्रप डाउन जस्तो छ त्यस्तै आयो। र यो ड्रप डाउनलाई चाहिँ मैले राइट साइडमा डिस्प्ले गर्नको लागि के गर्छु भने यहाँ अर्को एउटा बुटस्ट्र्यापको क्लास हुन्छ एमएल अटो, यसले चाहिँ लेफ्ट साइडबाट चाहिँ अटो मार्जिन लेफ्ट दियो भने यसरी चाहिँ यसले चाहिँ बुटस्ट्र्याप। ड्रप डाउनलाई मैले रिनेम गरेर यहाँ चाहिँ सेटिङ लेख्छु, सेटिङ, र सबै कुरालाई मैले कटाएर अहिलेको लागि के गर्छु भने अहिले यहाँ रजिस्टर मात्रै लेख्छु, रजिस्टर। अब रजिस्टर बटनमा क्लिक गरिसकेपछि मैले एउटा युआरएल बनाउँछु, किनभने त्यसमा काम गर्नको लागि युआरएल बनाउँछु। युआरएल चाहिँ मैले के गर्छु भने सिम्पल यसलाई कपी गरेर रजिस्टर भन्ने एउटा युआरएल बनाउँछु, स्ल्यास रजिस्टर, र मैले भ्यू फङ्सन चाहिँ अहिलेको लागि रजिस्टर युजर भन्ने एउटा भ्यू फङ्सन बनाएँ। अहिलेको लागि मैले urls.py भित्र भ्यू फङ्सन बनाएँ। तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईँले डिफ्रेन्ट एपहरू बनाएर पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले एप बनाएर र अहिलेको लागि मैले के गरेँ भने रिटर्न गरेँ। यो सबै कुराहरू हामीले पहिले नै सिकिसकेका छौँ, रिक्वेस्ट, र अर्को चाहिँ मैले register.html भन्ने टेम्प्लेटभित्र रेन्डर गरेँ, र register.html भन्ने टेम्प्लेट हामीले बनाउनु पऱ्यो, र register.html भन्ने एउटा टेम्प्लेट बनायो भने अब मैले के गर्छु भने इम्प्लोयरको जुन हामीले जसरी हामीले इम्प्लोयर create.html गरेका छौँ त्यो कोडलाई चाहिँ मैले कपी गरेर सिम्पल चाहिँ register.html भित्र, यदि तपाईँहरूले डाइरेक्टली यो भिडियो हेर्नु भएको छ भने मैले के गरेको छु भने बेस टेम्प्लेट बनाएको छु। बेस टेम्प्लेटमा चाहिँ यिनीहरू हामीले प्रिभियस भिडियोमा गरिरहेछौँ, र यो चाहिँ लोड एचटीएमएल लोड जुन बुटस्ट्र्याप मैले लोड गरेको छु बुटस्ट्र्याप डिस्प्ले गर्नको लागि चाहिँ जुन यो बुटस्ट्र्यापको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। मैले पहिला नै कुरा गरिसकेको छु, र त्यहाँ गएर चाहिँ तपाईँले यसरी चाहिँ मैले फर्म डिस्प्ले गरेँ। अहिलेको लागि फर्म केही आइरहेको छैन, यो भयो भने इरर आउँछ। मैले यसलाई अहिलेको लागि चाहिँ मैले यस्तो गरेँ, र अब मैले यसलाई रिफ्रेस गरेँ भने जब मैले रजिस्टर बटनमा क्लिक गर्छु त्यो रजिस्टर भन्ने युआरएलमा डिस्प्ले गर्छु। जब रजिस्टर बटनमा क्लिक गरिसक्यो भनेपछि चाहिँ स्ल्यास रजिस्टर, र मैले अब यसलाई रिफ्रेस गरेर जब रजिस्टर बटनमा क्लिक गरेँ भने त्यो टेम्प्लेटमा चाहिँ रेन्डर हुन्छ। र अब मैले के गर्छु भने यसमा चाहिँ फर्म डिजाइन गर्नु पऱ्यो, र फर्म डिजाइन जुन युजरको डेटा गेट गर्नलाई चाहिँ फर्म डिजाइन गर्नु पऱ्यो। जुन भ्यूमा चाहिँ डेटा कसरी गेट गर्छ, टेम्प्लेटदेखि चाहिँ डेटा कसरी पठाउने भन्ने कुरा मैले तपाईँहरूलाई पहिला नै सिकाइसकेको छु। अब मैले जुन त्यो भ्यूमा चाहिँ डेटा गेट गर्नु पऱ्यो भने त्यस्तो कन्डिसनमा चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि त्यसको लागि पनि अलरेडी जुन युजर मोडेल छ त्यो युजर मोडेलको लागि अलरेडी त्यहाँ मोडेल फर्म पनि एभाइलेबल छ। जस्तो मैले सोर्स कोडमा गएर हेऱ्यो भने तपाईँहरूले चाहिँ यसमा चाहिँ आफ्नो कस्टम बुटस्ट्र्यापको फर्म बनाएर युजर नेम र पासवर्ड फिल्ड बनाएर त्यहाँबाट तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले के गरेँ भने जुन यसको कस्टम एउटा युजर क्रिएसन फर्म छ त्यो जुन मोडेल छ त्यो मैले यहाँ गएर तपाईँलाई देखाएँ। यसको जुन contrib.auth को फर्म्सभित्र गएर मैले हेरेँ भने युजर क्रिएसन फर्म भन्ने मोडेल फर्म छ। मोडेल फर्मले कसरी काम गर्छ भन्ने मैले तपाईँहरूलाई पहिला नै सिकाइसकेको छु, र युजर क्रिएसन फर्म चाहिँ कुनको त भन्दाखेरि जुन युजर भन्ने मोडेलको मोडेल फर्म छ भने अब मैले युजर भन्ने मोडेलको मोडेल फर्म चाहिँ मैले त्यहाँ गएर चाहिँ युज गर्न सक्छु। र यसरी चाहिँ मैले यसको चाहिँ जति पनि फिल्डहरू छ त्यो फिल्डहरू चाहिँ युजर भन्ने मोडेलको मोडेल फर्म चाहिँ मैले युज गर्न सक्छु। नर्मली यसलाई इम्पोर्ट गरेर पनि मैले गर्न सक्छु र आफूले एउटा कस्टम फर्म बनाएर पनि गर्न सक्छु। अहिलेको लागि मैले के गर्छु भने युजर भन्ने क्रिएसन भन्ने फर्मलाई चाहिँ मैले इम्पोर्ट गर्छु, र इम्पोर्ट गरेर चाहिँ Django.contrib.auth.forms युजर क्रिएसन फर्म भन्नेलाई मैले इम्पोर्ट गर्छु, र इम्पोर्ट गरेँ भने त्यो फर्मलाई चाहिँ मैले डाइरेक्ट फर्मबाट चाहिँ युजर क्रिएसन फर्म गरेँ भने अब मैले कन्टेक्स्टभित्र चाहिँ फर्म, र अब त मैले यसलाई कन्टेक्स्ट पठाएँ भने जस्तो अब यसको register.html भित्र चाहिँ बुटस्ट्र्यापलाई मैले कपी गरेर तपाईँभित्र हेऱ्यो भने अब जुन यसमा बुटस्ट्र्यापको स्टाइलिङ भएको चाहिँ फर्महरू डिस्प्ले हुनु पऱ्यो। युजर नेम र पासवर्ड कन्फर्मेसन फिल्डहरू चाहिँ त्योभित्र चाहिँ डिस्प्ले भइरहेछ। यसमा चाहिँ एक्स्ट्रा तपाईँको हेल्प टेक्स्टहरू देखिरहेछ। यो हेल्प टेक्स्टहरू हटाउनलाई चाहिँ तपाईँले गुगलमा आर्टिकलहरू खोज्नुभयो भने जति पनि हुन्छ, जस्तो
युजर क्रिएसन फर्म भनेर तपाईँले सर्च गर्नुभयो भने जति पनि आर्टिकलहरू भेटाउन सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ के गर्नु भने मैले रिकमेन्ड चाहिँ के गर्छु भने तपाईँले आफ्नो एउटा कस्टम फर्म बनाएर चाहिँ अथवा आफ्नो एउटा बुटस्ट्र्यापको फर्म बनाएर बुटस्ट्र्यापको लगइन फर्म बनाएर त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यसमा भ्यालिडेसन गरेर भ्यालिडेट गरेर तपाईँले गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले पहिले नै सिकिसकेका छौँ। त्यो कुरालाई चाहिँ मैले अगेन रिपिट गरेन। अहिले टाइम बचाउनलाई चाहिँ मैले के गरेँ भने यसको बिल्ट इन युजर क्रिएसन फर्म छ, त्यो युजर क्रिएसन फर्मलाई चाहिँ मैले युज गरेँ। अब मैले यसमा चाहिँ युजर नेम पासवर्ड र पासवर्ड कन्फर्मेसन हालेर चाहिँ मैले यसमा चाहिँ मैले डेटा चाहिँ के अरे यसमा चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि युजर चाहिँ मैले क्रिएट गर्न सक्छु। यदि चाहिँ अब मैले के गर्नु पऱ्यो भने यताबाट जब मैले सबमिट गर्छु, सबमिट गरेँ भने त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भने त्यहाँबाट चाहिँ सबमिट गरेँ भने त्यस्तो कन्डिसनमा पोस्ट मेथड जान्छ। जस्तो मैले रिक्वेस्टेड जसरी हामीले अरूमा डेटा गर्दाखेरि गर्थ्यौँ त्यसरी अब हामीले यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। यदि रिक्वेस्टेड मेथड पोस्ट हो भने त्यस्तो कन्डिसनमा चाहिँ अब मैले जुन फर्म भ्यालिडेट गर्नको लागि यदि फर्म भ्यालिडेट गर्नको लागि मैले के गर्छु भने रिक्वेस्टेड पोस्ट डेटा पठाइदिन्छु, राइट। र फर्म भ्यालिडेट गर्नु पऱ्यो र रिक्वेस्टेड पोस्ट डेटा मैले पठाएँ भने त्यस्तो कन्डिसनमा चाहिँ अब त्यसले फर्म भ्यालिडेट गर्छ। यदि चाहिँ फर्म भ्यालिड छ भने त्यस्तो कन्डिसनमा चाहिँ अब मैले के गर्नु पऱ्यो त भन्दाखेरि अहिलेको लागि मैले पास गरेँ। अब मैले यदि फर्म भ्यालिड छ भने त्यस्तो कन्डिसनमा चाहिँ युजर क्रिएट गर्नु पऱ्यो, राइट। र अब त्यसको लागि चाहिँ म के गर्नु पऱ्यो भने यहाँबाट युजर जान्छ, जब सबमिट गर्छ, सबमिट गरेपछि जुन पहिलेकै कुरा हो पहिला नै मैले सबै कुराहरू कसरी चाहिँ यो कन्ट्रोल फ्लो हुन्छ त्यो कुराहरू मैले पहिले नै गरिसकेको छु। जब पोस्ट मेथड हुन्छ, पोस्ट मेथड एक्सन दिएन भने डाइरेक्टली त्यही युआरएलमा पोस्ट मेथड त्यसले पठाउँछ। जब मैले पोस्ट मेथड गरेँ भने त्यस्तो कन्डिसनमा चाहिँ फर्म इक्वल टु युजर क्रिएसन फर्ममा जान्छ र फर्म गरेर फर्म भ्यालिडेट गर्छ र फर्म भ्यालिडेट गरेर चाहिँ जुन यो फर्म भ्यालिडेट हुन्छ, यदि इरर म्यासेजहरू छ भनेपछि त्यस्तो कन्डिसनमा इरर म्यासेजहरू रेज हुन्छ र इरर म्यासेजहरू रेज भएर चाहिँ यदि फर्म भ्यालिडेट छ, यदि फर्म चाहिँ भ्यालिडेट छैन भने त्यस्तो कन्डिसनमा चाहिँ म के गर्न सक्छु भने यसमा चाहिँ मैले त्यो फर्मलाई चाहिँ मैले पठाउन सक्छु। अब यदि चाहिँ फर्म भ्यालिड छ भने त्यस्तो कन्डिसनमा मैले डेटा चाहिँ सेभ गर्न सक्छु। यदि हामीले यहाँ हेऱ्यौँ भने यसले युज गरेको के छ भने मोडेल फर्म युज गरेको छ र यदि मोडेल फर्म युज गरेछ भने त्यसमा चाहिँ सेभ मेथड चाहिँ अलरेडी बिल्ट इन सेभ मेथड हुन्छ। जस्तो हामीले पहिला नै त्यसको बारेमा कुरा गरिसक्यौँ र फर्म डट सेभ गरेर चाहिँ हामीले जुन फर्म डट सेभ गरेर चाहिँ त्यो डेटालाई चाहिँ हामीले युजर क्रिएसन फर्म जुन युजर मोडेलभित्र चाहिँ सेभ गर्न सक्छौँ। अब मैले यदि सेभ रेन्डरमा सर्टकटबाट चाहिँ मैले रिडाइरेक्टलाई चाहिँ इम्पोर्ट गरेर मैले जब युजर क्रिएट भयो भने त्यस्तो कन्डिसनमा चाहिँ मैले होम युआरएलभित्र चाहिँ रिडाइरेक्ट गरिदिन्छु, राइट। यसरी चाहिँ अब मैले चाहिँ युजर क्रिएसन चाहिँ यसरी पनि गर्न सक्छु। अब युजरको जुन त्यो बिल्ट इन मोडेल फर्म छ त्यो मोडेल फर्मको युज गरेर मैले युजर क्रिएट गर्न सक्छु। तर यो चाहिँ त्यति कन्भिनियन्ट हुँदैन, किन भनेपछि यसको सेभरल रिजनहरू हुनसक्छ। जस्तो फर इक्जाम्पल जुन युजर क्रिएसन फर्मभित्र चाहिँ तपाईँको एक्स्ट्रा फिल्डहरू एक्स्ट्रा प्यारामिटरहरू तपाईँले पठाएको हुनसक्छ होइन। एक्स्ट्रा प्यारामिटरहरू चाहिँ तपाईँले जस्तो युजर टाइपहरू जुन युजर मोडेलभित्र भएको भन्दा एक्स्ट्रा प्यारामिटरहरू तपाईँले पठाउनु भयो भने त्यस्तो कन्डिसनमा चाहिँ जुन यो मेथड चाहिँ त्यति कन्भिनियन्ट हुँदैन। त्यसको लागि चाहिँ हामीले डिफ्रेन्ट मेथडबाट सेभ गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट त्यो युजर भन्ने मोडेलभित्र चाहिँ सेभ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ पहिला हामीले यसलाई टेस्ट गरौँ, त्यसपछि मैले त्यो मेथड तपाईँलाई सिकाउँछु। अब मैले यसलाई रिफ्रेस गरेर योलाई चाहिँ मैले टेस्ट गरेँ भने जस्तो यहाँभित्र गएर मैले यसलाई रिफ्रेस गर्छु। रिफ्रेस गरेपछि युजर नेम भित्र चाहिँ मैले टेस्ट युजर हाने, टेस्ट युजर र पासवर्ड चाहिँ मैले एउटा पासवर्ड हाने र अर्को पासवर्ड कन्फर्मेसनभित्र चाहिँ सेम पासवर्ड हानेर जब मैले सबमिट क्लिक गर्छु, सबमिट बटनमा क्लिक गरेँ भनेपछि चाहिँ के भयो भने त्यो युजर चाहिँ क्रिएट भयो। र यो क्रिएट जुन भेरिफिकेसनको लागि चाहिँ मैले यहाँ गएर पनि गर्न सक्छु। सेल कमान्डभित्र फ्रम Django .contrib.auth user जुन मोडेलभित्र डिफाइन भएको जुन यसलाई इम्पोर्ट गरेर चाहिँ हेऱ्यो भने टेस्ट युजर भन्ने एक्स्ट्रा युजर चाहिँ क्रिएट भएको छ, राइट। र अब यो एउटा मेथड भयो। र अर्को मेथडबाट पनि हामीले चाहिँ जुन युजर चाहिँ हामीले जुन क्रिएट गर्न सक्छौँ त्यो चाहिँ कस्तो त भन्दाखेरि जस्तो डिफ्रेन्ट जुन त्यो युजर मोडेललाई चाहिँ हामीले इम्पोर्ट गरेर जस्तो फ्रम Django.contrib
contrib.order models युजरलाई चाहिँ म इम्पोर्ट गरेर त्यो युजर भित्रको डिफ्रेन्ट फिल्डलाई चाहिँ हामीले यसरी पनि क्रिएट गर्न सक्छौँ। यदि फर्म चाहिँ भ्यालिड छ भने त्यस्तो कन्डिसनमा उताबाट चाहिँ डेटा आउँछ। डेटा चाहिँ कसरी आउँछ त भन्दाखेरि मैले तपाईलाई पहिला नै सिकाइसकेको छु। फर्म डट क्लिन डेटा भित्र चाहिँ फर्म आउँछ र अब मैले युजर भन्ने भित्र चाहिँ त्यसलाई चाहिँ मैले त्यसरी पनि सेभ गर्न सक्छु। अरू मोडेलहरू हामीले जस्तो अरू हामीभित्र हेऱ्यौँ भनेपछि चाहिँ जसरी हामीले यो भित्र चाहिँ सेभ गरेका थियौँ यसरी चाहिँ अरू कुराहरू इम्प्लोइ भित्र हेऱ्यौँ भने इम्प्लोइहरूलाई चाहिँ हामीले जसरी सेभ गरेका थियौँ त्यसरी चाहिँ इम्प्लोइलाई जसरी कि सेभ गरेका थियौँ त्यसरी पनि हामीले यसमा सेभ गर्न सक्छौँ। र युजर इक्वल टु चाहिँ तर यो सेभ गर्दाखेरि चाहिँ हामीले पासवर्ड फिल्ड चाहिँ हामीले ह्यास्ड फर्मेटमा पठाउनुपर्छ। किनभने पासवर्ड चाहिँ पासवर्ड स्टोर गर्दाखेरि ज्याङ्गोले चाहिँ सधैँ ह्यास्ड फर्मेटमा चाहिँ त्यो चाहिँ स्टोर गर्छ। जस्तो फर इक्जाम्पल जस्तो युजर इक्वल टु चाहिँ के गरौँ भने युजर डट युजर नेम इक्वल टु युजर नेम मैले हाने भने डेटाभित्रको चाहिँ युजर नेम आउँछ र पासवर्ड इक्वल टु अब मैले पासवर्ड इक्वल टु यसरी डाइरेक्टली पासवर्ड इक्वल टु मैले पासवर्ड भनेर दिएँ भने यसमा चाहिँ ह्यास्ड फर्मेटमा चाहिँ पासवर्ड इक्वल टु पासवर्ड दिएँ भने यसमा चाहिँ यसले चाहिँ यसरी एज अ प्लेन टेक्स्ट चाहिँ डेटा चाहिँ सेभ हुन्छ। जसरी मैले यसरी सेभ गरेर मैले गरेँ भने यसरी चाहिँ त्यो भित्र चाहिँ जुन पासवर्ड छ त्यो पासवर्ड चाहिँ एज अ प्लेन टेक्स्ट चाहिँ सेभ हुन्छ। तर यो चाहिँ प्लेन टेक्स्ट चाहिँ सेभ गर्नुहुन्न। जसरी पनि हामीले ज्याङ्गोको डेटाबेसभित्र चाहिँ हामीले जति बेला चाहिँ हामीले डेटा स्टोर गर्छौँ जुन पासवर्ड स्टोर गर्छौँ पासवर्ड स्टोर गर्दाखेरि त्यो पासवर्ड चाहिँ ह्याश फर्मेटमा सेभ हुनुपर्छ राइट। र अहिले चाहिँ मैले नर्मली यो जुन यो यसरी मैले जुन युजर क्रिएट गरेँ भने पासवर्ड दिएँ भने कसरी चाहिँ पासवर्ड स्टोर हुन्छ त्यो कुरा देखाउँछु। त्यसपछि म तपाईँहरूलाई ह्याश फर्मेटमा कसरी स्टोर गर्ने भन्ने कुरामा तपाईँहरूलाई सिकाउँछु। तर युजर क्रिएट हुँदाखेरि तपाईँहरूले सधैँ चाहिँ पासवर्ड चाहिँ ह्याश फर्मेटमा चाहिँ स्टोर गर्नुपर्ने हुन्छ। जस्तो मैले जुन अहिले डाइरेक्टली मैले त्यो गरेर चाहिँ हामीभित्र युजर गरेँ टेस्ट युजर 2 दिएँ भने त्यस्तो कन्डिसन मैले पासवर्ड दिएर अहिलेको लागि 2015 दिएर मैले सेभ गरेँ भनेपछि चाहिँ सरी पासवर्ड युजर नेम की र पासवर्ड भने कसरी आइरहेछ भनेपछि पासवर्ड आएको छैन। किनभने यहाँ पासवर्ड र रिपासवर्ड छ भने हामीले चाहिँ पासवर्ड 1 अथवा पासवर्ड 2 हामीले दिनुपर्छ। पासवर्ड 1 दियो भने अब मैले यसलाई रिफ्रेस गरेँ भनेपछि चाहिँ युजर क्रिएट भयो। र अब यो क्रिएट भएको मैले युजरलाई फेरि मैले सेलभित्र गएर हेरेँ भने पाइथन contrib.org युजर हेरेँ र यसको मैले लास्ट युजर टेस्ट युजर 2 छ लास्ट युजरलाई मैले हेरेँ र यसलाई चाहिँ मैले सरी इन्डेक्सिङ इज नट सपोर्ट नेगेटिभ इन्डेक्सिङ इज नट सपोर्ट 012 नेगेटिभ इन्डेक्सिङ सपोर्ट गरेन। मैले यसलाई 012 भित्र गएर हेरेँ भने यु डट पासवर्डलाई हेऱ्यो भने चाहिँ यसको जुन डिफल्ट जुन प्लेन टेक्स्ट पासवर्ड छ प्लेन टेक्स्ट चाहिँ यसले सेभ गरेको छ। तर ज्याङ्गोको डकुमेन्ट जुन ज्याङ्गोको जुन युजर मोडेलभित्र चाहिँ जहिले पनि हामीले पासवर्ड सेभ गर्छौँ त्यस्तो कन्डिसनमा चाहिँ पासवर्ड चाहिँ हामीले यसरी प्लेन टेक्स्ट सेभ नगरेर चाहिँ ह्यास्ड फर्मेटमा चाहिँ सेभ गर्नुपर्ने। जस्तो मैले फर्स्ट युजर जसरी हामीले मोडेलभित्र चाहिँ युज गरेको पास्ट जुन मोडेल फर्मको युज गरेर जसरी हामीले ह्याश फर्मेटको पासवर्ड भन्नुको मिनिङ जस्तो मैले भित्र गएर पासवर्ड हेऱ्यो भने यो चाहिँ ह्याश फर्मेट छ। यो पासवर्ड र यो पासवर्ड सेम हो तर यो चाहिँ प्लेन टेक्स्टमा सेभ छ यो चाहिँ ह्याश फर्मेटमा सेभ छ। त्यसकारण हामीले चाहिँ जहिले पनि ज्याङ्गो जुन युजर मोडेलभित्र चाहिँ पासवर्ड सेभ गर्दाखेरि हामीले ह्याश फर्मेटमा चाहिँ पासवर्ड सेभ गर्नुपर्छ। र त्यो ह्याश फर्मेटमा पासवर्ड सेभ गर्नको लागि हामीले अरू केही पनि गर्नु पर्दैन। पासवर्ड इक्वल टु सेट पासवर्ड भन्ने छ हामीले ह्याश गर्नु पर्दैन। अलरेडी ह्याश गर्ने चाहिँ एउटा फङ्सन एभाइलेबल छ त्यो फङ्सनको युज गरेर चाहिँ हामीले ह्याश गर्न सक्छौँ। र त्यो चाहिँ के हो भने युजर डट
पासवर्ड 1 मैले यसरी दिएँ भने अब चाहिँ यो पासवर्ड चाहिँ के हुन्छ भने यो सेट पासवर्ड भन्ने फङ्सनले ह्यास फर्मेटमा सेभ गर्छ र त्यो युजरलाई चाहिँ सेभ गरिदिन्छ। यसले चाहिँ के गर्छ भने युजर नेम इक्वल टु यो सेट गर्छ र यसले चाहिँ पासवर्ड सेभ गर्छ र सेट गरेर चाहिँ युजरलाई चाहिँ सेभ गरिदिन्छ। अब मैले एउटा नेक्स्ट युजर क्रिएट गरेँ भने त्यस्तो कन्डिसनमा चाहिँ टेस्ट युजर 3 क्रिएट गरेँ। अब मैले यसलाई जब टेस्ट युजर मैले 3 क्रिएट गरेँ र टेस्ट युजर 3 क्रिएट गरेर अब मैले सबमिट गरेँ भनेपछि चाहिँ यसले के गर्यो भने नेक्स्ट युजर क्रिएट गर्यो। नेक्स्ट युजर क्रिएट गर्यो जस्तो अब हामीले जसरी अघि गरेका छौँ त्यसरी चाहिँ हामीले यसलाई चाहिँ सेट गर्न सक्छौँ। जस्तो अब हामीले चाहिँ के गर्न सक्छौँ भने यहाँ गएर हेऱ्यौँ भने त्यसको पासवर्ड चाहिँ ह्यास फर्मेटमा चाहिँ पासवर्ड सेभ भएको हुन्छ। जस्तो मैले तपाईँलाई टेस्टिङ पर्पजको लागि मैले फेरि गरेर देखाएँ। फ्रम कन्ट्रिब डट युजर गरेर युजर डट अलको चाहिँ अघि थर्ड इन्डेक्सको मैले भ्यालु दिएर डट पासवर्ड हामीले हेऱ्यो भने अब चाहिँ त्यो पासवर्ड चाहिँ यसले ह्यास फर्मेटमा चाहिँ सेभ गर्यो। यसरी चाहिँ हामीले डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ भने युजरलाई चाहिँ क्रिएट गर्न सक्छौँ। यसमा चाहिँ फर्दर तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार भ्यालिडेसन गर्न सक्नुहुन्छ। त्यो भ्यालिडेसन चाहिँ सेम त्यही कुरा हो। जस्तो अरूमा जसरी हामीले इम्प्लिमेन्ट गर्छौँ त्यसरी यसमा पनि भ्यालिडेसन इम्प्लिमेन्ट गर्न सक्छौँ। जस्तो फर्म चाहिँ भ्यालिड भएन भने त्यस्तो कन्डिसनमा सर्टेन पेजमा रिडाइरेक्ट गर्ने। यदि फर्म भ्यालिड भएन भने यदि चाहिँ डेटा चाहिँ करेक्ट छैन भने यसमा चाहिँ रेगुलर एक्सप्रेसनहरूको युज गरेर चाहिँ फ्रन्ट इन्ड पनि तपाईँले भ्यालिडेसन गर्न सक्नुहुन्छ। यदि चाहिँ मैले फर्मको युज गर्दैन भने जाभास्क्रिप्ट भ्यालिडेसन गर्छु भने त्यस्तो कन्डिसनमा चाहिँ रेगुलर एक्सप्रेसनहरूको युज गरेर चाहिँ तपाईँले जाभास्क्रिप्ट भ्यालिडेसन पनि गर्न सक्नुहुन्छ। सो यो थियो चाहिँ यो चाहिँ नर्मल के थियो भने ज्याङ्गोको युजर रजिस्ट्रेसनको कुरा। र नेक्स्ट पार्टमा चाहिँ म तपाईँहरूलाई कसरी चाहिँ रजिस्टर भएको युजर चाहिँ लगइन गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरूलाई सिकाउने छु। र ज्याङ्गोको नेक्स्ट चाहिँ एडमिन इन्टरफेसको बारेमा म तपाईँ अलिकति चाहिँ एडमिन इन्टरफेस जुन ज्याङ्गोको एडमिन ड्यासबोर्ड हुन्छ त्यो एडमिन जस्तो हामीले जस्तो यहाँ गएर एडमिन हामीले हान्यौँ भने स्ल्यास एडमिन गएर हान्यौँ भने यसको चाहिँ यसले चाहिँ छुट्टै ज्याङ्गोले चाहिँ एउटा एडमिन ड्यासबोर्ड हामीलाई प्रोभाइड गर्छ। त्यो एडमिन ड्यासबोर्डको बारेमा जुन इन्ट्रोडक्सन गराउने छु र त्यो सँगसँगै म तपाईँहरूलाई लगइन र पेज रेस्ट्रिक्सनको कुराहरू म तपाईँहरूलाई नेक्स्ट भिडियोमा सिकाउने छु। सो दिस मच फर भिडियो। थ्याङ्क्स फर वाचिङ। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब सँगसँगै तपाईँले लाइक गर्नुहोला र कुनै फिडब्याक पनि तपाईँहरूले दिन नबिर्सिनु होला र गर्दाखेरि कुनै खालको एरर आउँछ भने तल कमेन्ट गर्न पनि नबिर्सिनु होला। सो थ्याङ्क्स।